स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई तपाईहरुको आफ्नै रमाइलो इंग्लिश गुरु युट्युब च्यानलमा म नारायण पनेरको तर्फबाट आज हामी कक्षा 11 को कम्पलसरी इंग्लिश विषयको युनिट 2 अन्तर्गत रहेको कम्युनिकेसन भन्ने जुन शीर्षक छ त्यस अन्तर्गत फ्री राइटिङ भन्ने लेसन पढ्न गइरा छौं। यो रिडिङ सेक्सन अन्तर्गत रहेको छ। अब यसमा हामी केही फ्री क्वेशनहरु छ, त्यो क्वेशनहरु हेरौं। What do the following images indicate? What do the following images indicate? Indicate means संकेत गर्नु, जनाउनु। यी इमेजहरुले, यी पिक्चरहरुले के संकेत गर्छन् भन्ने क्वेशन छ। यो एक्जाममा त आउँदैन यस्तो क्वेशन, तैपनि बुझिराखौं। The following images indicate that they are the means of communication. Means of communication भनेको संचारका साधनहरु यिनीहरु हुन्। Okay. What comes to your mind when you see them? जब तपाई यिनीहरुलाई देख्नुहुन्छ तपाईको दिमागमा के आउँछ, अर्थात कस्ता सोच विचारहरु आउँछन्। When I see them, I see that they convey some messages to us in one way or another way. यसरी हामी आन्सर दिन सक्छौं। What do they communicate to people? They communicate people some messages or news. So in this way you can answer these questions, but these questions are not so much important as they are not asked in the exam. Okay, let's move on to next question. What do the following quotes mean? Quote को अर्थ हुन्छ भनाइहरु। Quote means भनाइहरु। If writing is easy, you are doing it wrong. यदि तपाई सोच्नुहुन्छ कि राइटिङ भनेको लेख्ने, कुनै पनि लेख, रचना यस्ता कुराहरु जो लेख्ने काम हुन्छ, यहाँ चाहिँ एस्से को कुरा गर्न खोजिएको भनेर हामी बुझौं। तर एस्से मात्र होइन, यसमा जेसुकै कुराहरु पनि हुन सक्छ, चाहे स्टोरी राइटिङ, चाहे नोभल राइटिङ। ओके, तपाई सोच्नुहुन्छ यस्तो राइटिङलाई इजी काम हो भन्ने सोच्नुहुन्छ भने यु आर डुइङ इट रङ। यो तपाईले गलत सोचिराख्नु भएको छ, किनभने राइटिङ इज नट एज मच इजी एज वी थिंक इट युजुअली इज। ओके, सो वी शुड थिंक दैट राइटिङ इज अ भेरी टफ जब एन्ड वी नीड सम काइन्ड अफ स्ट्र्याटेजीज। द पेन इज द टङ अफ द माइन्ड। यस्तै अर्को भनाइरहेको छ, कलम भनेको हाम्रो माइन्डको, हाम्रो मनको के हो, जिब्रो हो। अर्थात हाम्रो मनमा, हाम्रो दिमागमा जे कुरा छ त्यो कुरालाई पेनले नै व्यक्त गर्ने हो, पेनको माध्यमबाट लेखेर। किनभने हाम्रो दिमाग त कसैले पढ्न सक्दैन। पेनले हामीले केही कुरा लेखेको छ भने त्यो मान्छेहरुले पढ्न पनि सक्छन्। त पेनकै माध्यमबाट हामी केही कुराहरु व्यक्त गर्छौं। जसरी बोल्नु पर्यो भने जिब्रोले हामीलाई हेल्प गर्छ। ओके, त अब हामी जुन यो एस्से छ फ्री राइटिङ भन्ने, यो एस्से पढ्नु भन्दा पहिला सर्ट बुदाहरु मैले यहाँ टिपेको छु। त्यो बुदाहरु पढ्यौ भने हामीले यो एस्से के का बारेमा छ भन्ने कुरा हामीलाई छर्लङ हुन्छ। 10-11 वटा पोइन्टहरु यहाँ व्याख्या गर्छु। यदि पोइन्ट जानिसकेपछि तपाईलाई यो समरी आइसकेको हुन्छ र कन्सेप्ट क्लियर भइसकेको हुन्छ। त्यसपछि हामी एस्से पढ्ने छौं। फ्री राइटिङ, दिस इज द टाइटल अफ दिस एस्से एन्ड द राइटर इज पीटर एल्बो एन्ड these are the points that we have to remember. And the first one is the most effective way to improve writing is to do free writing exercises regularly. अर्थात यहाँ के भन्न खोजेको भने तपाईको राइटिङलाई, तपाईको लेखाइलाई चाहिँ, लेखाइ भनेको ह्यान्ड राइटिङ भनेको होइन है फेरि, है। कुनै पनि एस्से, स्टोरी जे चीज हामी लेख्छौं त्यसलाई राइटिङ भने हो। त त्यसलाई सुधार्नको लागि, इम्प्रुभ गर्नको लागि सबभन्दा सजिलो तरिका हामीले अपनाउनु पर्ने के हो त भने फ्री राइटिङ एक्सरसाइजेस। अर्थात फ्री राइटिङ जस्तो एस्से राइटिङ हैन, स्टोरी राइटिङ, यस्तो एक्सरसाइजहरु हामीले गर्नुपर्छ। त्यो पनि कस्तो, रेगुलरली गर्नुपर्छ। नम्बर 2, डोन्ट स्टप टु लुक ब्याक। जुन बेला तपाई लेखिराख्नुहुन्छ, लेखिराखेको हुनुहुन्छ, त्यतिबेला तपाईले रोकेर ए मेरो कस्तो लेखिरहेको छु मैले, के भइरहेछ भनेर हेर्ने हैन। जस्तो मैले ग्रामर मिस्टेक गरिरहेको छु कि स्पेलिङ मिस्टेक गरिरहेको छु कि भनेर रोकेर पछाडी फर्केर हेर्ने होइन। त्यसले के हुन्छ भने तपाईको जो स्मूथ फ्लो हुन्छ, सोचाइको जो एउटा फ्लो हुन्छ हैन, तपाई एक नासले सोचिराख्नु भएको हुन्छ। जस्तो झरना बीचमा कसैले डिस्टर्ब गर्दैन झरनालाई झर्न, त्यसैगरी सोचाइलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन रोकेर। त्यसले रोक्नु भयो भने फेरि तपाईलाई
गाह्रो हुन्छ, किनभने तपाईँको जुन आइडियाहरू आइरहेको हुन्छ त्यो आइडियाहरू स्टप हुन्छ, ब्लक हुन्छ होइन। 3 द इजिएस्ट थिङ इज जस्ट राइट डाउन वाट एभर इज इन योर माइन्ड। त सबभन्दा सजिलो कुरा के हो त भन्दाखेरि तपाईँको माइन्डमा जे कुरा आउँछ त्योलाई तपाईँ लेखिदिनुहोस्, चाहे त्यो काम लाग्ने चिज होस्, चाहे त्यो काम नलाग्ने चिज होस्, चाहे अर्थ लाग्ने चिज होस्, चाहे नलाग्ने चिज होस्। तपाईँले एउटा टपिक लेखेपछि त्यो टपिकमा तपाईँले बिन्दास लेख्ने हो, नरोकिकन धारा प्रवाह रूपमा लेख्ने। अनि त्यो लेख्दाखेरि के हुन्छ त तपाईँको भन्दाखेरि तपाईँले जति पनि गल्ती गर्नुहुन्छ त्यो गल्तीहरू, त्यो मिस्टेकहरूलाई तपाईँ पछि सच्याउन सक्नुहुन्छ कि। 4 नम्बर, फ्री राइटिङ मस्ट नेभर बी इभ्यालुएटेड। इभ्यालुएटेड भनेको मूल्याङ्कन गर्नु। त यो फ्री राइटिङलाई कहिले पनि मूल्याङ्कन गर्नु हुँदैन, अर्थात् यो राम्रो छ नराम्रो छ भन्ने कुराहरू गर्नु हुँदैन। जे लेखियो लेखियो, नो डिस्कसन अर कमेन्ट। ओके, फ्री राइटिङ मे सिम क्रेजी बट एक्चुअली इट हेल्प्स टु कलेक्ट आइडियाज एन्ड कन्सेप्ट्स फर राइटिङ। फ्री राइटिङ यसो हेर्दाखेरि अब कुनै एउटा शीर्षक लियो अनि त्यसको बारेमा जे पाए त्यही लेख्याछ, नन स्टप लेख्याछ, अर्थात् त्यो भने त कस्तो लाग्छ, क्रेजी जस्तो लाग्छ, पागलले गरे जस्तो काम लाग्छ। किनभने त्यो अर्थ लाग्ने हो कि नलाग्ने हो कि त्यो कुराहरू हामी सोच्न सक्छौँ, तर त्यस्तो सोच्ने होइन, पागल जस्तै भए पनि लेख्ने हो, एक नसले लेखिराख्ने हो होइन। त्यसले के हुन्छ भने आइडियाहरू र कन्सेप्टहरू हाम्रो आउन सक्छ कुनै। डिफरेन्स बिट्विन स्पिकिङ एन्ड राइटिङको कुराहरू हामी यहाँ गर्नेछौँ। जो स्कुलिङको कुरा छ, स्कुलिङ अर्थात् विद्यालयमा हामी जब जान्छौँ नि, हाम्रो दिमागमा के बस्छ भने हामी लेख्दाखेरि कुनै पनि कुरा लेख्दाखेरि हामीले मिस्टेक के गरिरहेछौँ भन्ने कुरा हामीले हेर्ने बानी बस्या हुनाले फ्री राइटिङ लेख्दाखेरि पनि हामी मिस्टेक के छ भनेर खोज्न थाल्छौँ, जबकि त्यो टुङ्गिएको हुँदैन, लेखेर सकिएको हुँदैन। कम्तीमा एकपटक लेखिसक्दासम्म चाहिँ त्यसलाई सच्याउनु पनि हुँदैन, एक नासले लेखिराख्नुपर्छ। फ्री राइटिङ इज नन एडिटिङ, र लेख्ने क्रममा फ्री राइटिङलाई हामीले एडिट गर्नु हुँदैन। ट्राइङ टु गेट द बिगिनिङ जस्ट राइट इज अ फर्मुला टु फेलियर। अर्थात् सुरुवात चाहिँ हामी राम्रो गर्न खोजिरहेछौँ र बिचबिचमा रोक्छौँ, र त्यसले गर्दा के हुन्छ, हाम्रो जुन लेखाइ छ त्यो रोकिन्छ, डिस्टर्ब हुन्छ। अर्थात् त्यो भनेको फेलियर हुने के हो, एक किसिमको फर्मुला नै हो भनौँ होइन, अर्थात् नराम्रो हुन्छ त्यो। नेचुरल अर कन्टिन्युअस राइटिङ, अर्थात् नरोकिकन धारा प्रवाह रूपमा आरामले लेख्दै गयो भने त्यसले के प्रड्युस गर्छ, के उत्पादन गर्छ त एक किसिमको साउन्ड, एक किसिमको टेक्स्चर, एक किसिमको रिदम। साउन्ड भनेको आवाज हो, टेक्स्चर भनेको एक किसिमको त्यसमा मिलेको सबै कुरा, रिदम भनेको ताल। अर्थात् सर्टकटमा भन्दाखेरि एक किसिमको आवाज पैदा हुन्छ, तपाईँले भन्न चाहेको जुन आवाज छ त्यो तपाईँको लेखाइको माध्यमबाट हामी हेर्न सक्छौँ। विच इज द मेन सोर्स अफ पावर इन योर राइटिङ, र तपाईँको लेखाइ जो छ त्यसको मुख्य शक्तिको स्रोत भनेकै त्यो नेचुरल राइटिङ हो, अर्थात् नरोकिकन डिस्टर्ब नभइकन लेख्ने काम। र लास्टमा छ इफ वी किप राइटिङ, यदि हामीले लेख्ने क्रमलाई निरन्तरता दिन्छौँ भने आवर राइटिङ विल इम्प्रुभ सरप्राइजिङली, हाम्रो जुन राइटिङ छ त्यो इम्प्रुभ हुन्छ, सुधार हुन्छ, त्यो पनि आश्चर्यजनक रूपमा, सरप्राइजिङली। त यति कुराहरू हामीले बुझिसकेपछि के बुझ्नु पर्यो त, यहाँ कन्सेप्ट के बुझ्नु पर्यो भने फ्री राइटिङ भनेको नरोकिकन लेख्ने हो कुनै पनि कुरा, र त्यसलाई सच्याउने काम बिचैमा रोकेर गर्नु हुँदैन, त्यो लेख्ने काम सकिसकेपछि अनि मात्र त्यो सच्याउने काम, एडिटिङ गर्ने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा हो। त फ्री राइटिङ ठ्याक्क गाइडेड राइटिङको उल्टो हो। गाइडेड राइटिङ भनेको हामीलाई केही क्लुहरू दिएको हुन्छ होइन, आउटलाइनहरू दिएको हुन्छ, यो कुरा लेख्नुहोस् आफ्नो सेन्टेन्समा, यो कुरा समावेश गर्नुहोस्, यो कुरा समावेश गर्नुहोस् भनेर केही त्यहाँ पोइन्टहरू, वर्डहरू दिएको हुन्छ, त्यो गाइडेड राइटिङ भयो होइन। फ्री राइटिङ भनेको तपाईँलाई छुट छ, तपाईँ एउटा शीर्षकमा जे लेख्नुहोस्, जति लेख्नुहोस्, मन लागेको कुराहरू लेख्नुहोस्, त्यो हो फ्री राइटिङ। ओके, जस्तो तपाईँलाई कुनै ठाउँको बारेमा एउटा एस्से लेख्नुहोस् भन्यो भने फ्री राइटिङ, आफ्नो मनको कुराहरू तपाईँ सब त्यसमा लेख्न सक्नुहुन्छ, तर अलिकता तर्कपूर्ण तरिकाले लेख्नुपर्ने हुन्छ। त अब हामी यदि बुझिसकेपछि, हामीलाई कन्सेप्ट क्लियर भइसक्यो, यो एस्से के का बारेमा छ त, फ्री राइटिङको बारेमा छ। अब हामी के गर्छौँ त भने, अब यो जुन हाम्रो एस्से छ फ्री राइटिङ युनिट 2 मा रहेको, यसलाई हामी छलफल गर्छौँ। फ्री राइटिङ भनेको ब्रेन स्टोर्मिङको ठ्याक्क उल्टो हो। ब्रेन स्टोर्मिङ भनेको के हो भने
कुनै एउटा शीर्षक लिने अनि त्यो शीर्षकको बारेमा के कुराहरू छलफल गर्न सकिन्छ। जस्तो मोबाइल फोन भनेर एउटा शीर्षक राख्यो अनि त्यसपछि अब त्यसको फाइदा बेफाइदा, फाइदामा पनि के फाइदा, बेफाइदामा पनि के बेफाइदा, हैन। यस्तो कुराहरू हामी एक एक शब्द दुई दुई शब्द जुन टिप्छौँ त्यसलाई ब्रेन स्टोर्मिङ भन्छ, दिमागमा सोचेर लेख्ने काम हो। त एक किसिमको ब्रेन स्टोर्मिङ नै हो फ्री राइटिङ भनेको पनि, भन्न खोजेको यहाँ है। अब सुरु गरौँ हामी यो एस्से। र सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई एउटा लाइक अवश्य पनि गरिदिनुस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुस्। मनमा लागेको केही कुराहरू छ भने कमेन्ट पनि गरिदिनु होला। त हाम्रो राइटिङलाई इम्प्रुभ गर्ने सबभन्दा इफेक्टिभ वे, सबभन्दा बेस्ट वे भनेको के हो त? फ्री राइटिङ एक्सर्साइजहरू निरन्तर रूपमा गर्ने हो। फ्री राइटिङ भनेको के मैले तपाईँहरूलाई अघि नै भनिसकेँ। अनि कसरी लेखौँ भन्दाखेरि हप्तामा कम्तीमा पनि 3 पटक, हैन। त यस्तो किसिमको राइटिङलाई हामी के पनि भन्दछौँ भने अटोमेटिक राइटिङ। अटोमेटिक किन भने आउँछ भने नरोकिकन चलिराख्ने हो नि त, हैन। त्यसै गरी ब्याब्लिङ भनेको बकबक गर्ने के, त्यो बिना सेन्सको त्यत्तिकै जेपाइतै बोलिराख्ने काम ब्याब्लिङ हो। यसमा पनि जेपाइतै हामी लेखिराख्छौँ एउटा शीर्षकमा, त्यसैले यसलाई ब्याब्लिङ पनि भन्न मिल्छ। त्यसै गरी ज्याबरिङको अर्थ पनि त्यही हो है। यस्तो किसिमको एक्सर्साइज भनेर भन्न सकिन्छ, यस्तो अभ्यासहरू भन्न सकिन्छ। अनि यहाँ हामीले के गर्नु पर्यो भने कम्तीमा पनि 10 मिनेट, पछि गएर 15 मिनेट, त्यसपछि 20 मिनेट जति लेख्नुहुन्छ तपाईँ एकपटकमा त्यति लेख्नुस्। यसले गर्दाखेरि तपाईँको राइटिङमा सुधार आउँछ भन्ने कुरा हो। तर रोक्ने काम गर्दै नगर्नुस्, बिचैमा आएर रोक्ने काम गर्दै नगर्नु होला, हैन। पछाडि फर्केर नहेर्नुस् मैले के लेखेँ कति लेखेँ भन्ने कुराहरू नगर्नु होला। किनभने यसले तपाईँको जो विचारहरू निस्किरा हुन्छ दिमागबाट, हैन, त्यो विचारहरू रोकिन्छ, त्यसमा बाधा पर्छ। त्यसले गर्दाखेरि तपाईँले जुन नयाँ नयाँ आइडियाहरू पत्ता लगाउनु पर्ने हो त्यो पत्ता नलाग्न सक्छ। सबभन्दा सजिलो तरिका के हो त भने तपाईँको दिमागमा जे आउँछ त्यसलाई के गरिदिनुस्, लेखिदिनुस्। अनि यदि तपाईँ बिचमा कतै अड्किनुहुन्छ, इफ यु गेट स्टक, देन व्हाट क्यान यु डु? यु क्यान राइट लाइक दिस, आई क्यान्ट थिङ्क वाट टु से, आई क्यान्ट थिङ्क वाट टु से। अब अमेरिकन प्रोनाउन्सिएसन क्यान्ट हुन्छ, ब्रिटिस प्रोनाउन्सिएसन कान्ट हुन्छ। तपाईँलाई जुन मन लाग्छ त्यही प्रयोग गर्नुहोस्। अर्थात् यहाँ के भन्नु खोजेको हो किन, तपाईँलाई के आइरहेको छैन, तपाईँ रोकिराख्नु भएको छ भने म सोच्नै सकिरहेको छैन के भन्ने, म सोच्नै सकिरहेको छैन के भन्ने कुरा लेख्न सक्नुहुन्छ। अर्थात् जे पनि लेख्न सक्नुहुन्छ, तर रोकिनु भएन, नेभर स्टप है, बिचैमा रोकिनु भएन। एडिट गर्ने काम कहिले हो त? पुरा लेखिसकेपछि सच्याउने काम। फ्री राइटिङ एक्सर्साइज इज इम्पोर्टेन्ट हो। त यस्तो किसिमको जुन एक्सर्साइज छ फ्री राइटिङ, अर्थात् निरन्तर लेखिराख्ने जो ह्याबिट हामी जो बसाउँछौँ त्यो एकदम इम्पोर्टेन्ट कुरा हो अरे आफ्नो राइटिङलाई सुधार गर्नको लागि। यो कस्तो हो भने तपाईँ लेख्नुहुन्छ, त्यसपछि त्यसलाई एउटा बोतलमा हालेर, त्यो कागज लेखेको कागज बोतलमा हालेर ढक्कन लगाएर समुद्रमा फालिदिनुहुन्छ। अर्थात् समुद्रमा अब कसैले तपाईँले लेखेको कुरा हेर्नेवाला छ त? छैन। त्यस्तै फ्री राइटिङ भनेको त्यही हो। तपाईँ घरमा एक्लै बस्दाखेरि लेख्नुहुन्छ भने कसैले हेर्ने कुरा नै छैन, हैन। त्यसो टेन्सन लिनु भएन कसले के भन्ला भनेर। अनि फ्री राइटिङ मस्ट नेभर बी इभ्यालुएटेड। यसलाई कहिले पनि मूल्याङ्कन गर्नु हुँदैन, राम्रो छ कि नराम्रो छ कि भन्ने कुरा। यो त दिमागले त्यत्तिकै सोची लेखेको हो, यसमा धेरै सच्याएको कुराहरू छैन। यसमा तपाईँको 50% काम लाग्ने हुनसक्छ राइटिङ, 50% काम नलाग्नु हुनसक्छ। 50%लाई राख्ने, 50%लाई फ्यालिदिने। त त्यो 50%ले पनि धेरै काम गर्ने भयो। त्यसपछि फेरि आरामले सोच्न सकिन्छ, हैन। त्यसै गरी नो डिस्कसन नो कमेन्ट, केही पनि नगर्ने। त यहाँ एउटा फ्री राइटिङको इक्जाम्पल दिएको छ। कसैले केही कुरा लेखाएको छ, आई थिङ्क आई विल राइट वाट्स अन माई माइन्ड बट द ओन्ली थिङ अन माई माइन्ड राइट नाउ इज वाट टु राइट फर 10 मिनट्स। त अहिले म लेख्न त खोजिरहेको छु तर मेरो दिमागमा केही पनि छैन, के कुरा सही हो के गलत हो त्यो पनि थाहा छैन। मैले 10 मिनट त लेख्नुपर्ने हो, कसरी लेख्ने के लेख्ने, खालि जे दिमागमा आयो त्यही कुराहरू त्यत्तिकै यहाँ लेखिएको छ। तर केही त लेखेको छ नि, हैन, त्यो भन्न खोजेको हो। ओके, यो तपाईँ पढ्न सक्नुहुन्छ। अब यसपछि हामी यहाँबाट सुरु गरौँ। फ्री राइटिङ चाहिँ क्रेजी जस्तो पागलको कुरा जस्तो लाग्छ, हैन। किनभने
अब जे मनमा आयो त्यही लेख्ने अरे, कुनै एउटा शीर्षकमा जे मनमा आयो त्यही लेखिदिने। यो पागलको जस्तो भएन र भन्ने पनि लाग्न सक्छ, तर त्यस्तो होइन। यसको कुनै अर्थ छ, किनभने यसले हामीलाई चाहिँ प्र्याक्टिस गराउँछ र केही न केही आइडिया चाहिँ त्यहाँ आउँछ है। अनि यहाँ राइटरले डिफरेन्स बिट्विन स्पिकिङ एन्ड राइटिङ अर्थात् बोलाइ होइन र लेखाइको बारेमा भिन्नता पनि देखाउन खोजेका छन्। जस्तो लेखाइको कुरा गर्दाखेरि यसका धेरै फाइदाहरू छन्, किनभने यसलाई त लेखिसकेपछि फेरि हामी यसलाई एडिट गर्न सक्छौँ, सच्याउन सक्छौँ। तर स्पिकिङलाई, बोलिसकेको कुरालाई त हामी सच्याउन सक्दैनौँ, किनभने हामीले कसैको अगाडि बोलिसक्यौँ। बोली र बोली फर्किँदैन भन्ने कुरा हामीलाई थाहै छ। बोलिसकेपछि अब त्यसलाई एडिट गर्न त मिलेन होइन। तर यही कुराले चाहिँ खत्तम पार्छ, डाउनफल हुन्छ अरे हाम्रो। त्यो के भन्दाखेरि धेरैजसो मान्छेले के गर्छन्, लगभग सबैजसो मान्छेले के गर्छन् कि त्यो लेख्दैखेरि त्यसलाई एडिट गर्न खोज्छन्। त्यो राम्रो होइन, किनभने जुन हाम्रो कन्सियसनेस हामीले धेरै चाहिँ ध्यान दिएर सोच्न थाल्यो भने त्यसले हामीलाई डिस्टर्ब गर्छ होइन। अनि हामी स्कुलमा पढ्दाखेरि, स्कुलमा छिर्दैखेरि हामीलाई के सिकाइएको हुन्छ त भन्दाखेरि हाम्रो राइटिङमा के मिस्टेक छ त्यो मिस्टेक हेर्ने होइन, राम्रो कुरा नहेर्ने कि मिस्टेक के छ। हाम्रो त्यो बानी परे हुनाले हामी मिस्टेकै खोज्छौँ। स्पेलिङ मिस्टेक छ कि, ग्रामर मिस्टेक छ कि होइन, अन्य केही शब्दहरू चयनहरू मिस्टेक छ कि भन्ने यस्ता कुराहरू छन्। त्यो कुरा चाहिँ वास्तवमा राम्रो होइन। मिस्टेक हुन्छ ठिकै हो, तर त्यसलाई पछि सच्याउन सकिन्छ नि त होइन। त्यसै गरी हामी राइटिङलाई एडिट गर्दाखेरि मिस्टेकहरू त्यहाँ के गल्ती भयो त्यो मात्र सच्याउँदैनौँ कि हामी अरू आफ्नो सोच विचारहरूलाई पनि सच्याउन थाल्छौँ होइन। जसरी हामी बोल्दाखेरि सच्याउँछौँ त्यसरी त्यसलाई पनि एडिट गर्छौँ। हाम्रो विचारलाई, हाम्रो भावनाहरूलाई हामी सच्याउने काम गर्छौँ। अनि राइटिङमा चाहिँ इन राइटिङ देयर इज मोर टाइम, धेरै समय हुन्छ राइटिङमा होइन, किनभने त्यसलाई हामी पछि के गर्न सक्छौँ, हेभी एडिटिङ गर्न सक्छौँ, सच्याउन पनि सक्छौँ पछि गएर। अनि तर हामीलाई के लाग्छ भने जो राइटिङ छ त्यसलाई हामीले पछि सच्याउनु पर्ने हुन्छ होइन, गेट देम राइट सच्याउनु पर्दाखेरि त्यो अवसर नमानेर त्यसलाई चाहिँ हामी एक किसिमको बर्डन, भार मान्छौँ। त्यो गलत हो, किनभने त्यो सच्याउँदाखेरि घन्टौँ लाग्छ। अनि यस्तो खाली यो बोरिङ काम गर्नुभन्दा त छाडिदिने, गिभअप गर्ने, गिभअप भनेको त्यागिदिनु, छोडिदिनु लेख्ने काम हो। हामी त्यस्तो सोच्छौँ र अनि छोडिदिन्छौँ, अनि हामी सक्दैनौँ, हामी लेख्ने कुरामा हामी फेल हुन्छौँ। त्यस्तै गरी एडिटिङ इन इटसेल्फ इज नट अ प्रब्लम। सच्याउने काम गलत होइन, समस्या पनि होइन, सच्याउन सकिन्छ। तर कम्प्लिट लेखिसकेपछि, ब्रेन स्टोर्मिङ गरिसकेपछि, फ्री राइटिङ गरिसकेपछि ओके। अनि प्रब्लम कहाँ छ त भन्दाखेरि हामी के गर्छौँ भने प्रोड्युसिङ, हामीले लेख्ने काम, यहाँ प्रोड्युसिङ भनेको उत्पादन अर्थात् लेख्ने काम गरिरहेछौँ नि त्यति बेला नै हामी के गर्न खोज्छौँ, एडिटिङ गर्न खोज्छौँ। त्यही हो समस्या भनेको, दुईवटा कुरा सँगसँगै गर्नु हुँदैन। अनि यसले चाहिँ हामीलाई अन्नेसेसरी बर्डन दिन्छ कि सोच्नको लागि होइन, राम्रो शब्द कस्तो सोच्ने होइन, सही शब्द आउला कि नआउला भन्ने सोच्छ। त्यसले गर्दाखेरि हाम्रो जो आइडिया हो एक किसिमको दिमागमा आउनु पर्यो, त्यो आइडियाहरू हराएर जान्छ। द मेन थिङ एबाउट फ्री राइटिङ इज द्याट इट इज नन एडिटिङ होइन। फ्री राइटिङको मुख्य कुरा के हो भने यसलाई हामीले सच्याउने होइन, सच्याउने काम त पछि ओके। अनि त्यसरी रेगुलरली यदि हामीले प्र्याक्टिस गऱ्यौँ भने के हुन्छ त, हाम्रो ह्याबिट हुन्छ होइन, जुन एडिट गर्ने ह्याबिट हुन्छ नि त्यो ह्याबिट बिस्तारै कम हुँदै जान्छ। अनि त्यसले गर्दाखेरि हाम्रो राइटिङमा कुनै बाधा, ब्लक आउँदैन। पछि गएर बानी पर्छ, हामी एडिटिङ गर्दैनौँ, त्यो राम्रो कुरा हुनेछ पछि गएर। त अर्को पटक जब हामी लेख्छौँ नि हामीले के कुरालाई ध्यान दिनु पर्यो भन्दाखेरि हामीले कति पटक रोकिरहेछौँ सच्याउनलाई, त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो है। ध्यान दिएपछि त्यो कुरामा सुधार ल्याउनु पर्यो, हामीले रोक्नु भएन। ट्राइङ टु गेट द बिगिनिङ जस्ट राइट इज अ फर्मुला फर फेलियर। अब बिगिनिङमै, सुरुवातमै कुनै कुरा ठिक गर्न खोज्नु के होइन, एडिट गर्न खोज्नु भनेको फेलियर हुने फर्मुला हो, फेल हुने फर्मुला हो। त्यो राम्रो भएन, एडिट नगर्नु सुरुमै। जस्तो सुकै वर्ड होस् लेख्नुहोस् त्यसलाई होइन, तिनीहरूलाई लेख्नुहोस्, आफ्नो लाइनमा एउटा रिल जस्तै लगातार रूपमा लेख्नुहोस्। त्यो जति अप्ठ्यारो भए पनि तपाईँ लेख्दै जानुहोस्, दिमागमा आएको कुराहरू लेख्दै जानुहोस्। पछि गएर तपाईँ काम नलाग्ने चिजलाई थ्रो गर्न सक्नुहुन्छ, फाल्न सक्नुहुन्छ होइन। र बिगिनिङमा
फेरि तपाईले केही कुराहरू थपघट गर्न सक्नुहुन्छ अनि त्यसले गर्दाखेरि तपाईको आइडिया एकदम राम्रो भएर जान्छ। अनि द क्विकेस्ट वे टु गेट इन्टु गुड राइटिङ यही हो। त गुड राइटिङ लेख्ने तरिका यही हो, नरोकिकन लेख्ने, प्र्याक्टिस गर्ने, प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस। ओके, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। द हेबिट अफ कम्पल्सिभ प्रिम्याच्योर एडिटिङ, अर्थात् एडिटिङ त एडिटिङ सच्याउने काम, तर कस्तो रे प्रिम्याच्योर। प्रिम्याच्योर भन्दाखेरि समयभन्दा अगावै, समयभन्दा पहिले नै एडिटिङ गर्ने जो हेबिट छ नि त्यसले राइटिङलाई ब्याड, त्यसै गरी हार्ड, यस्तो खराब गर्ने मात्र होइन, कठिन बनाउने होइन लेख्नलाई। त्यसले के पनि गर्छ, कठिन हार्ड नबनाएर थप के पनि गर्छ, राइटिङलाई डेडै, कामै नलाग्ने पनि बनाइदिन्छ। किनभने आइडियाहरू त त्यहाँ आएको हुँदैन, खालि ल्याङ्ग्वेज मात्र सच्याएर के काम, होइन? त्यहाँ इन्टरप्सन भए हुन्छ, बाधा भए हुन्छ, चेन्जेस, केही परिवर्तनहरू भए हुन्छ। त्यो बेला हेजिटेसन, तपाईँमा चाहिँ हिचकिचाहट पनि भए हुनसक्छ, होइन? केले गर्दाखेरि यो सबै समस्याहरू आउँछ त भन्दाखेरि तपाईँको जो पेज छ त्यो पेजमा लेख्दाखेरि र तपाईँले जुन बेला एकदम ध्यान दिनुभयो, कन्सियसनेस देखाउनु भयो है, कहाँ के गल्ती छ, त्यो त्यति गर्दाखेरि तपाईँ हिचकिचाउने, हेजिटेसन हुने, होइन, चेन्जेसहरू ल्याउने अनि इन्टरप्सनहरू, बाधाहरू पर्ने काम हुन्छ त्यहाँ, त्यो राम्रो होइन। अथवा नेचुरल वे अर्थात् नरोकिकन लेख्दाखेरि त्यसले के हुन्छ, तपाईँको एउटा साउन्ड, टेक्स्चर, रिदम, यो कुराहरू चाहिँ तपाईँको राइटिङमा देखिन्छ, जसले गर्दाखेरि तपाईँको राइटिङको आवाज दमदार हुन्छ। अर्थात् तपाईँले राख्न खोजेको जुन आवाज छ, जुन भोइस छ, त्यो चाहिँ दमदार हुन्छ, पावरफुल हुन्छ, होइन? अनि हुनसक्छ तपाईँले लेखेको कुरा अथवा तपाईँले त्यहाँ भन्न खोजेको जुन भोइस छ त्यो चाहिँ तपाईँलाई पनि मन नपरे हुनसक्छ, होइन? मान्छेहरूलाई त्यो मजाक जस्तो लाग्यो हुनसक्छ, तर कम्तीमा कुनै कुरा त तपाईँले राख्नुभयो, कुनै भोइस त त्यहाँ देखाउनु भयो, आफ्नो आवाज, आफ्नो तर्क, होइन? यदि तपाईँ यसरी लेखि नै राख्नुहुन्छ भने के हुन्छ त, तपाईँको राइटिङ बेटर हुन्छ, तपाईँले उठाउनु खोजेको आवाज अरूले सुन्छन्। तर यदि तपाईँ एभ्यान्डन गर्नुहुन्छ, त्याग्नुहुन्छ लेख्ने काम भन्दाखेरि यु विल लाइकली नेभर ह्याभ अ भोइस, तपाईँको कुनै आवाज हुनेवाला छैन, होइन? र तपाईँको आवाज कसैले सुन्नेवाला पनि छैन, नोबडी विल हियर। त फ्री राइटिङ भनेको एक किसिमको भ्याकुम जस्तै हो कि, जस्तो भ्याकुममा बिस्तारै फोहोरहरू भित्र छिर्छन्, जम्मा हुँदै जान्छन्। त्यसै गरी फ्री राइटिङ भनेको जब तपाईँ लेख्दै जानुहुन्छ निरन्तर रूपमा, बिस्तारै तपाईँको दिमागमा नयाँ आइडियाहरू आउँछन् र तपाईँको जुन भोइस हुन्छ त्यो मान्छेहरूले सुन्छन्। आशा छ तपाईँहरूलाई यो भिडियो मन परेको होला। कृपया यदि यसलाई मन पराउनु भएको छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्ने तपाईँहरूसँग अनुरोध गर्दै म आजको लागि बिदा हुन्छु। नमस्कार।